के छ हैन रिभर गएछ we go up to like 1000 kilometers जति जान्छ होला What's up everyone, this is BISBRO here. I know it's been a long time है अब भिडियोहरुको खासै केही टपिक थिएन सो आई वाज लाइक हुन्छ नि एब्सेन्ट हुन्छ नि एटेन्डेन्स सर्टेज भयो जस्तो भयो के तर ठिकै छ केही छैन हैन एक्चुअली वाज मंडे है मंडे चाहिँ हामी एउटा स्लाइटली लाइक अनएक्सपेक्टेड काइन्ड अफ राइड थियो गयौं आयौं है सिन्धुलीसम्म जाने कुरो थियो तर सिन्धुलीसम्म पुगिएन के बिचमै फर्किनु पर्यो अनि त्यसपछि बाटो पनि फेरि एकदम हुन्छ नि पहाडको बाटो चिसो खालको है अनि बिचमा अहिले पानी पर्ने कहिले घाम लाग्ने कहिले फेरि चिसो अनि फेरि धेरै मोटो ज्याकेट पनि लगाएको थिएन सो इट वाज क्वाइट हुन्छ नि जस्ट क्वाइट डिफ्रेन्ट एक्सपिरियन्स अनि प्लस राइडमा नआएको थुप्रै भएछ अनि सो इट वाज क्वाइट पेनफुल एज वेल हल्का हुन्छ नि ढाड पनि दुखे जस्तो खालको भएको थियो धेरै त कुदाउनु सकेन त्यो पनि आई डोन्ट नो सायद मैले इयरफोनहरू लगाएको थिएन हिजो होइन त्यही भएर पनि अनि मजा आइरहेको थिएन क्या तर ठिकै छ जे भयो अब भिडियो हेर्नुभयो वाल तरिकाले होइन सो ह्याप्पी दसैँ टु एभ्रीवन दसैँ एकदमै नजिक आइसकेको रहेछ होइन लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु र दसैँ रमाइलो तरिकाले मनाउनु लेट्स कन्टिन्यू विथ द भिडियो याद गर्दै गीत लेख्दैछु म तिम्रो आँखामा झुटो माया देख्दैछु म घाट तिम्रो नाटक कति फेक्न आको भाको नभाको सबै दिएदै पनि तिमी किन गएको सायद तिम्रो सानो मनमा मने थिन नराम्रो खेल्ने खेला खेल्यो तर मने किन प्राय जस्तो समय मन पराए जस्तो गर्थ्यो मेरो बोल्ने अनि So everyone, this is BISBRO here and today after a long time है vlog बनाइरहेको and अहिले चाहिँ हामी सिन्धुली सम्म जाने भनेर हिँडेको छौँ हैन अनि अहिले चाहिँ हामी तीनजना चाहिँ हिँडेर हो हैन अनि एकजना चाहिँ FZV2 मा अहिले अगाडि हुनुहुन्छ हैन अनि एकजना दाइ चाहिँ मेरो पछाडि हुनुहुन्छ म राइड गर्दै छु नम्बर अफ 2 बाइक्स एन्ड 3 पिपल अनि इट्स काइन्ड अफ एकदमै हुन्छ नि नसोचेको खालको प्लानिङ थियो हैन त्यही भएर कसैलाई इन्फर्म पनि गर्न पाएन अनि हिँड्दै हालौँ न त भनेर फेरि आज यसै पनि अल्टर डे मतलब अब स्याटरडे होइन हैन इट्स अ मन्डे सो मन्डे भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि कसैलाई इन्फर्म नगरिकन अब लाइक फ्राइडे स्याटरडे भएको भयो त अब कसैलाई इन्फर्म गरेर हिँड्नुहुन्थ्यो होइन तर मिलेन एनिवेज केही छैन अर्को ट्रिप अर्को एउटा राइडमा म बोलाउँछु होइन 2-3जना साथीहरू सब्सक्राइबरहरू जो अलरेडी इन्ट्रेस्टेड हुनुहुन्छ जानलाई घुम्नलाई होइन अल्दो एक्सपेन्सेस आर नट इन्क्लुडेड तपाईँहरू आफै तिर्नुपर्ने हुन्छ होइन एक्सपेन्सेसहरू सबै एन्ड त्यही हो घुम्न जाने रमाइलो एउटा मोमेन्ट सेयर गर्ने हो होइन अब काइन्ड अफ मेमोरी हुन्छ होइन त्यही अनुसार पनि हामी सोचेको हो नि त सो लेट्स गो कस्तो हुन्छ रमाइलो अहिलेसम्म ठिकै छ हामीहरू पछाडि नै परिसकेका छौँ सो फर द्याट रिजन ओन्ली अलिकति पेट्रोल पम्प मेरो ब्याग दिन्छ नत्र ब्यागमा गरेर राखेको छु हजुरको त हाल्नु छैन जाडो भयो पुरै जाडो भयो जस्तो त हजुरलाई ठिक छ दामी देखाएको छ अब त मलाई ज्याकेट हो गुड ट्याग योर जाडोवाला फ्रेन्ड ट्याग योर जाडोवाला फ्रेन्ड यताबाट राइड गयो भने चाहिँ नवबुद्ध जान्छ होइन यताबाट नवबुद्ध जान्छ होइन एकचोटि यहाँ एउटा बवाल इन्सिडेन्ट भएको छ क्या बवाल म कुदाएर आइरहेको थिएँ त्यो बिआरजीको राइडको टाइममा अनि त्यो एउटा ट्राफिकवालाले के भयो दाइ तपाईँ बाइक कुदाउने हुन्छ कि उडाउँदै हुनुहुन्छ अरे क्या मलाई त यस्तो क्या कमेडी हानिदिरहेको पुरै त साउन्ड पनि भुँ गरेर आइरहेको थियो नि त त्यही भएर त्यो मान्छेले भने होला जिन्दगी बेहाल सोच बुझिसके मैले तिम्रो चाल सोच छुरी बोकी काट्ने छु म हान सोच तिमीलाई सोची रुने छु दिन रात सोच हो छ मेरो मन अलिकति गमुलो हो भरोसा तिमीलाई गर्नु नै त भुलो हो तिम्रो भन्दा दामी देखिरहेको छ यार सो ड्याम गुड टाइम टु इट समथिङ यार लास्ट भोक लागिरहेछ
सो अगाडि जाने भनेको त फेरि हामी फर्किनु पर्ने भयो है, त्यही भएर हामी अझ अगाडि जानु पाएन। तर ठिकै छ, जहाँसम्म गइयो रमाइलो थियो। अब यहाँबाट पनि अलमोस्ट लाइक फेरि 2 घन्टाको राइड देखाइरहेको छ नेभिगेसनमा होइन। अब लेट्स चाहिँ कति लाग्छ, अहिले 2:50 गएको छ। 4 बजीसम्म त पुग्छौँ होला लाग्छ। अब त्यति साह्रो धेरै डिस्टर्ब भएन भने पुगिन्छ। हामी नर्मलै चलाइराखौँ, धेरै फास्ट पनि चलाएको छैन, हुन्छ नि, बिस्तारै बिस्तारै नै यस्तो रमाइलो गर्दै। इट वाज लाइक भेरी भनिहाल्यो नि, रियली अनएक्सपेक्टेड राइड। अनि त्यो हिसाबले हामी फेरि कुनै यस्तो एक्ज्याक्ट डेस्टिनेसन भन्ने कुनै पनि थिएन। हामी चाहिँ भकुन्डे बेसीभन्दा अलिक माथिसम्म पुगेर आयौँ। त्यहाँबाट खुर्कोट जाने भनेको, तर हामीले फर्किनु पर्यो। सो लेट्स इन्जोय द राइड। हिजोसम्म मलाई आफ्नो मान्छे भन्ने, प्रिय तिम्रो नाम मलाई याद छैन, के पो त्यो याद छैन, किनकि तिम्रो नाम लिन यहाँ पाप हो, जहिले पनि डस्न खोज्ने तिमी कालो साप हो। मनमा घाम पानी कति तेरे यार ल्याङ भयो यार, पानी पर्न थाल्यो। अब कस्तो टेन्सन। त्यही त पानी पर्न थाल्यो, एउटा ठाउँमा रोक्नुपर्छ। Yeah, you want big Kausa, check it out. Koi, दूरी भरि साथ दिन्छु भन्ने, मेरो कुरा सधैँ याद गर्छु भन्ने, नभेटिन्जेलसम्म दिनहरू गर्ने, हिजोसम्म मलाई आफ्नो मान्छे भन्ने, दूरी भरि साथ दिन्छु भन्ने, मेरो कुरा सधैँ याद गर्छु भन्ने, नभेटिन्जेल। These were 2 guys. Run! Majority. Oh my god, tiger.